सीबी रमन कॉलेज अफ इंजीनियरिंग 1997 में भुवनेश्वर में इस्टाब्लिश भएको कलेज हो। 2009 देखि यो कलेज को चेयरमेनसँग मेरो सम्बन्ध थियो र 2010 को एउटा ईपीएसआई को इंट्रैक्शन प्रोग्राम में कपिल सिब्बल शिक्षा मंत्री को प्रोग्राम में भेट भएको थियो। त्यतिखेर पनि शिव तुम हमारा कलेज क्यों नहीं देखते हो भन्नुहुन्थ्यो। त्यतिखेर सीबी रमन फरेन कोटा थिएन, त्यतिखेर हामीले एडमिशन गर्न सकेनौँ। 2017 में फिक्की को हायर एजुकेशन समिट में हमीर इंडिया गए थे, तेती फिर सरसंग भेट भयो संजीव राउत सर रहाँ शिव हमारे कलेज के लिए देखो भन्नुभयो। त्यसपछि मैं 2018 को जनवरी में शिविर उनलाई भिजिट करें। कैंपस इंफ्रास्ट्रक्चर एकदम राम्रो वेल मैनेज र रिसर्च लैब इंडस्ट्री 4.0 को कन्सेप्ट बोस को लैब सब हेरी सकता यह यूनिवर्सिटी होना लायक को कलेज सर आप कब यूनिवर्सिटी बन रहे सोधे थे वहाँ भन्न भेरी सुन भन्नभ्या लकीली 2020 को मार्च 1 देखि एज ए यूनिवर्सिटी सीबी रमन कलेज यूनिवर्सिटी में अपग्रेड भएर अहिले यूनिवर्सिटी को संचालित अहिले सीबी रमन को इंजीनियरिंग को ग्रेजुएट आने क्रम में 18 में ज्वाइन गरेका नेपालीहरु अब 22 में आउँछन् भने एमबीए का ग्रेजुएट नेपालमा आएर अलरेडी त्रिभुवन यूनिवर्सिटी में रजिस्टर भी भइसकेका छन्। एनआरएफ रैंकिंग में 2016 देखि 2020 सम्म सधैं टप 100 में पोजिशन मेन्टेन गरेको छ। प्लेसमेंट को लागि पनि भुवनेश्वरकै अरु यूनिवर्सिटी जो एनआरएफ में रैंकिंग में तिनीहरुको तुलना में राम्रो प्लेसमेंट छ। ओवरअल एनआरएफ रैंकिंग भएको एनबी एक्रेडिटेशन भएको र एज अ कलेज न्याक पनि एक्रेडिटेशन भएको यो सीबी रमन अफोर्डेबल रेंज में क्वालिटी एजुकेशन दिइरहेको छ। जति पनि विद्यार्थी भाई बहिनीहरु पढ्न जानु भएको छ गर्ल्सहरु पनि हुनुहुन्छ 5-6 जना बॉयजहरु अल्टुगेदर 50 भन्दा बढी नेपालीहरु अहिले सीबी रमन छन् र ती सबै विद्यार्थीहरुले फिडब्याक पोजिटिभ दिएको छ। सीबी रमन कलेज अफ इन्जिनियरिङ यसमा पहिलो नेपाली र पहिलो नेपाली ब्याच 2018 में हामीले सुरु गरेर गर्दै आएको हुनाले अहिले सीबी रमन में एडमिशन को लागि यूनिवर्सिटी वेबसाइट पोर्टलबाट पनि अप्लाई गरेर एडमिशन लिन सकिन्छ। साथै हामीसँग सम्पर्क गरेर हामीलाई डकुमेन्ट स्क्यान गरेर पठाएर पनि गर्न सकिन्छ र अफोर्डेबल रेंज में दिएको हुनाले कंप्यूटर साइंस लगायतको सिटहरु चाहिँ यसको चाँडै सिद्धिने अवस्था छ। विद्यार्थीहरुले समयमा नै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्न सक्नुहुन्छ।